जीटीए को सूचना अनि संस्कृति विभाग द्वारा गिरी जयंती को अवसर में साहित्य अनि संगीत को क्षेत्र में गिरी पुरस्कार प्रदान गरिने, साहित्य में नोर्जांग स्याङदेनलाई अनि संगीत में पेमा लामालाई पुरस्कार प्रदान गरिने निश्चित। साथ ही 2024 में वरिष्ठ संगीतकार रंजित गजमेरलाई लाइफटाइम अचीवमेंट अवार्ड प्रदान गरिने घोषणा। जीटीएले यसपालिको गिरी पुरस्कार 2023 साहित्य विधामा वरिष्ठ साहित्यकार नोर्जांग स्याङदेनलाई अनि संगीत विधामा वरिष्ठ गायक पेमा लामालाई प्रदान गर्ने घोषणा गरेको छ। जीटीएद्वारा मंगलबार अगमसिंह गिरी पुरस्कार 2023 को घोषणा गरिएको हो। जीटीएको सूचना अनि संस्कृति विभागका भूपेन्द्र घिसिङ अनि जीटीए सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद अनुज थापाले पुरस्कारको घोषणा गर्दै उक्त जानकारी दिएका हुन्। पुरस्कार को रूप में 1,00,000 रुपया र सम्मान पत्र प्रदान गरिने बताइएको छ। उक्त पुरस्कार आगामी 27 दिसंबर गिरी जयंती को सुअवसर में रामकृष्ण रंगमंच भवन कालेबुंग में ये पुरस्कार प्रदान गरिने बताइएको छ। यसका साथ ही जीटीए सूचना अनि संस्कृति विभाग का कार्यकारी सभासद अनुज थापाले लाइफटाइम अचीवमेंट अवार्ड 2024 वरिष्ठ संगीतकार रंजित गजमेरलाई प्रदान गरिने पनि घोषणा गरेका छन्। 2,00,000 अनि सम्मान पत्रको साथमा प्रदान गरिने उक्त लाइफटाइम अचीवमेंट अवार्ड 2024 एउटा कार्यक्रमको आयोजना गरेर प्रदान गरिने पनि बताएका छन्। यहाँहरु सबैमा सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अग्रिम आगामी क्रिसमस अनि नयाँ वर्षको यहाँलाई अग्रिम शुभकामना व्यक्त गर्दछौं। आज हामी यहाँहरु समक्ष आएको कारण यहाँ सबैलाई विदित भएको हो। सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा साहित्य संगीत अनि कला क्षेत्र का वरिष्ठ हमारा श्रष्टाहरूलाई विभिन्न पुरस्कारहरूले हामी अघिबाटै यहाँहरूलाई अलंकृत गर्दै आइरहेका छौं। यही क्रममा यस वर्ष पनि हामीले हाम्रो जातीय कवि अगमसिंह गिरीको जन्मदिवस 27 डिसेम्बरको दिन सधैँ झैं यस वर्ष पनि गिरी पुरस्कार प्रदान गर्ने निर्णय गरेका छौं र यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। 1994 सालदेखि शुरू गरिएको गिरी पुरस्कार प्रदान गरिने यो क्रम जसमा सर्वप्रथम हामीले त्यस्ता सर्वप्रथम गिरी पुरस्कार द्वारा हाम्रा वरिष्ठ गायक संगीतकार अम्बर गुरुङलाई यो पुरस्कार द्वारा पुरस्कृत गरेका थियौं भने त्यसपछि विभिन्न श्रष्टाहरूलाई त्यस्ताका शासन द्वारा प्रदान गरिँदै आएको यो क्रम थियो र यसलाई निरन्तरता दिँदै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि 2013 सालदेखि यो क्रमलाई निरन्तरता दिँदै आए जसमा सर्वप्रथम वरिष्ठ साहित्यकार श्रीमती विन्ध्या सुब्बा, संगीतकार श्री कर्मयञ्जन, श्री नरबहादुर दाहाल, श्री नवीन बरदेवा, श्री अर्जुन प्रधान, श्री अशोक राय, श्री असित राय, शान्ति ठटाल, डाक्टर जीवन नामदुङ, मिस दिलमाया खाती, डाक्टर जस्योञ्जन प्यासी, श्री खगेन्द्र दीक्षित, श्री मधुसूदन लामा, श्रीमती मटिल्डा राई, श्री जीवन लाबर अनि अघिल्लो साल 2022 हामीले यो प्रदान गरेका थियौ हाम्रा वरिष्ठ साहित्यकार शिक्षाविद डाक्टर गोकुल सिन्हालाई। यी वरिष्ठ सती जपै हाम्रा श्रष्टाहरू थिए, यहाँहरूलाई सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट यी पुरस्कारले अलंकृत अघिबाटै गरिसकेको छ भने यसदेखि बाहेक अन्य हाम्रा अन्य श्रष्टाहरूलाई पनि हामीले विभिन्न अन्य पुरस्कारहरूद्वारा पुरस्कृत गर्दै आइरहेका छौं। जसमा भानुभक्त पुरस्कार, मास्टर मित्रसेन थापा पुरस्कार, डीबी परियार पुरस्कार, जी डब्लस पुरस्कार आदिहरू छन्। र आज हामी तपाईँहरू समक्ष आएको यस वर्ष सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले प्रदान गरिने दुईवटा पुरस्कार हामीले साहित्य अनि संगीत विधामा यो गिरी पुरस्कार प्रदान गर्ने भएका छौं र यसको जानकारी यहाँहरू समक्ष दिने अनि यसलाई आधिकारिक घोषणा गर्नको निम्ति हामी समक्ष सूचना अनि संस्कृति विभागका माननीय कार्यकारी सभासद अनुज थापा सर हुनुहुन्छ। अब यहाँले आधिकारिक रूपमा यस वर्ष हाम्रा अलंकृत हुने श्रष्टाहरूको नाम पनि क्रमले घोषणा गर्नुहुनेछ। नमस्कार, सम्पूर्णलाई आगामी क्रिसमस अनि नव वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। विशेष हाम्रो जातीय कवि अगमसिंह गिरीको स्मरणमा जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले वर्षेनी पुरस्कृत दुई विधामा गरिरहेका छन्, एउटा हो संगीत अनि अर्को साहित्य। अनि यो जुन तपाईँको पुरस्कारको लागि हामीले निष्पक्ष
ती तीन जना को जुरी एउटा प्यानल बनाएको छु जसले निष्पक्ष रूपले यो पुरस्कारको नाम चयन गरेको छ र यस वर्ष गिरी पुरस्कार 2023 साहित्य विधामा हामी वरिष्ठ साहित्यकार श्री नर्जिङ च्याङदेन ज्यूलाई दार्जिलिङलाई हामी पुरस्कार पुरस्कृत गरिरहेको छौं। त्यसरी नै संगीत विधामा वरिष्ठ गायक दार्जिलिङ निवासी श्री पेमा लामा ज्यूलाई गायन क्षेत्र संगीत विधामा हामी पुरस्कृत गिरी पुरस्कारद्वारा पुरस्कृत गरिरहेको छौं र यस पुरस्कार वितरण गिरी जयन्ती 27 तारीख यो आगामी 27 तारीख जुबली परिसरमा गिरी जयन्ती मनाइनेछ अनि यसको पुरस्कार भने कालिम्पोङको रामकृष्ण रंगमञ्च भवनमा सम्पन्न हुनेछ र यस दिन दार्जिलिङको जुबली परिसर लगायत कालिम्पोङको चाहिँ रामकृष्ण रंगमञ्च भवनमा सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी भाषा प्रेमी जाति प्रेमी संगीत प्रेमी अनि कलाकारहरू अनि सम्पूर्ण जनसाधारणहरूलाई हामी यस कार्यक्रममा निमन्त्रणा पनि गर्दै यसरी नै हामीले लाइफ टाइम एचिभमेन्ट पुरस्कार पनि हामीले दिन लागिरहेछौं अनि 2024 को निम्ति अनि यसको निम्ति हामीले वरिष्ठ संगीतकार श्रीमान रंजित कजमेरलाई हामी पुरस्कृत गरिरहेछौं र यो लाइफ टाइम एचिभमेन्ट पुरस्कार 2,00,000 को हुनेछ भने गिरी पुरस्कार तपाईँको चाहिँ 1,00,000 रुपियाँको चाहिँ मतलब संगीत विधामा 1,00,000 रुपियाँ अनि साहित्य विधामा 1,00,000 रुपियाँ हुनेछ र यो लाइफ टाइम एचिभमेन्ट एवार्ड पुरस्कार हामी कुनै पनि एउटा कार्यक्रम गरेर चाहिँ यसपालि 2024 श्रीमान रंजित गजमेरलाई चाहिँ दिने घोषणा गर्दछौ। धन्यवाद।